नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वर्षा, पहाड़ी तथा उच्च हिमाली जिल्लामा बाक्लो हिमपात, जनजीवन प्रभावित। बजेट अभावमा सरकारी स्वास्थ्य सेवा गुणस्तरीय बनाउन नसकिएको उप प्रधानमन्त्री यादवको भनाई, बजेट व्यवस्था गर्न अर्थ मन्त्रालयले सहयोग नगरेको गुनासो। लगानी सुनिश्चित भएपछि मात्रै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वरपरको रुख कटान गर्नुपर्ने संसदीय उपसमितिको निष्कर्ष, धावन मार्गका लागि टाङ्गिया बस्ती नै उपयुक्त। संसद अवरुद्ध गरिरहेको प्रतिपक्षी दल नेपाली कंग्रेसको भातृ संगठन नेवी संघले थाल्यो सड़क संघर्ष, विभिन्न माग राख्दै राजधानीमा प्रदर्शन। भूकम्पले क्षति पुर्याएको राजधानीको काष्ठमाण्डप मन्दिर पुननिर्माणको काम तीव्र, पुननिर्माणका लागि करिब 19 करोड़ खर्च हुने अनुमान। अमेरिकी सेनामा ट्रान्सजेन्डर व्यक्तिको नियुक्ति रोक्ने गरी ल्याइएको नीतिलाई सर्वोच्च अदालतद्वारा लागू गर्नका लागि मंजूरी, तल्ला अदालतमा भने मुद्दा चल्दै। र त्रिभुवन आर्मी क्लब 10 सिमरा गोल्ड कपको फाइनल प्रवेश, आर्मीद्वारा आयोजक नवजागृति क्लब 1-0 गोल अन्तरले पराजित। पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वर्षा भएको छ। मंगलबार रातिदेखि परेको पानीले राजधानीमा चिसो बढ़ेको छ भने जनजीवन समेत प्रभावित भएको छ। त्यसै गरी सुदूरपश्चिमका जिल्लामा वर्षासँगै हिमपात भएको छ। बाजुरा, डडेलधुरा लगायतका जिल्लाहरूमा बाक्लो हिमपातले जनजीवन कष्टकर बनेको छ। हिउँ परेपछि हिउँदे बाली सप्रिने भन्दै किसानहरू खुशी भएका छन्। हिमाली जिल्ला मनाङमा मंगलबारदेखि निरन्तर हिमपात भएको छ। मनाङका विभिन्न सड़क र बाटोघाटोमा 1 फिटसम्म हिउँ परेको छ। हिमपातका कारण पर्यटकहरू समेत रोकिएका छन्। त्यसै गरी म्याग्दीको उच्च हिमाली क्षेत्रका बस्तीहरूमा परेको बाक्लो हिमपातले जनजीवन प्रभावित भएको छ। भूमध्य सागर हुँदै पश्चिमी न्यूनचापीय प्रणाली नेपाल भित्रिएपछि हिमाली क्षेत्रमा यस पटक विगतमा भन्दा बाक्लो हिमपात भएको विज्ञहरूले बताएका छन्। उप प्रधानमन्त्री तथा एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले अस्पतालहरूको सेवालाई गुणस्तरीय बनाउन बजेटको अभाव रहेको बताउनु भएको छ। उप प्रधानमन्त्री यादवले आफूले अस्पतालहरूको सेवालाई गुणस्तरीय बनाउन प्रयास गरिरहेको पनि, बजेटको अभावमा त्यस्ता सुधार आउन नसकेको बताउनु भएको छ। बुधबार मन्त्रालयले गरेको कार्य प्रगति विवरणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले मन्त्रालयका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयले सहयोग नगरेको गुनासो पनि गर्नुभएको छ। उहाँले अर्थ मन्त्रालयले आवश्यकता अनुसार बजेटको व्यवस्था गरे अस्पतालको सेवा गुणस्तरीय बनाउने कामले तीव्रता पाउने बताउनु भएको छ। संसदीय उपसमितिले लगानी सुनिश्चित भएपछि मात्रै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वरपरको रुख कटान गर्नुपर्ने निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको उपसमितिले लगानी सुनिश्चित भएपछि मात्रै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वरपरको रुख कटान गर्नुपर्ने निष्कर्षसहितको प्रतिवेदन बुझाएको हो। बुधबार बसेको समितिको बैठकमा पेश गरिएको उपसमितिको प्रतिवेदनमा लगानी सुनिश्चित भएपछि मात्रै सो विमानस्थल वरपरका रुखहरू कटानको काम शुरू गर्नुपर्ने उल्लेख गरिएको छ। प्रतिवेदनमा सरकारी निजी क्षेत्रसँग सहकार्य गरेर वैदेशिक लगानी भित्र्याउने गरी सो विमानस्थल निर्माणका लागि लगानीको मोडल तयार पार्न सुझाव दिएको छ। नेपाल विद्यार्थी संघले सरकार विरूद्ध नाराबाजी लगाउँदै बुधबार पनि राजधानीमा प्रदर्शन गरेको छ। निर्मला पन्तको हत्यारा अझै पत्ता लगाउन नसकेको, वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गराउन खोजेको तथा जेपी कोइराला श्वासप्रश्वास केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खारेज गर्न खोजेको भन्दै नेवी संघले राजधानीमा नाराबाजी सहित विरोध प्रदर्शन गरेको हो। पटक पटक आग्रह गर्दा पनि सरकारले आफूहरूको माग सुनवाई नगरेपछि सड़क संघर्ष मार्फत सरकारलाई दबाव दिन शुरू गरिएको नेवी संघका नेताहरूले बताएका छन्। राजधानी
काठमाडौँको नाम नै काष्ठमण्डपबाट रहेको भन्ने इतिहास बोकेको ऐतिहासिक धरोहर काष्ठमण्डपको पुननिर्माणको काम तीव्र रूपमा भइरहेको छ। विक्रम सम्वत 2072 भूकम्पका कारण अन्य ऐतिहासिक सम्पदासँगै काष्ठमण्डप पनि पूरै क्षतिग्रस्त भएको थियो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा काष्ठमण्डप निर्माणको जिम्मेवारी स्थानीयवासीलाई दिइएको छ। महानगरले काष्ठमण्डपको निर्माणका लागि गत जेठ 29 गते 50 लाख रुपियाँ र सो 27 गते 5 करोड़ गरी जम्मा 5.5 करोड़ रुपियाँ रकम सहयोग गरेको छ। काष्ठमण्डप पुननिर्माणका लागि कुल 19 करोड़ खर्च हुने अनुमान गरिएको छ। सरकारवालाहरूले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकबाट स्वास्थ्यतर्फको प्राविधिक प्रमाणपत्र तह फेज आउट गर्ने बुदा हटाउन माग गरेका छन्। सरकारवालाहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतको स्वास्थ्यतर्फको प्राविधिक प्रमाणपत्र तह फेज आउट गर्ने बुदा हटाउन माग गर्दै संसदीय समितिलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा सिटिभिटी अन्तर्गतको स्वास्थ्यतर्फको प्राविधिक प्रमाणपत्र तह फेज आउट गर्ने वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमतिको बुदा समावेश गरेको उल्लेख गर्दै यसलाई हटाउन बुधबार शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीलाई ज्ञापन पत्र बुझाएका हुन्। प्रदेश सरकारले संविधान विपरीत कानून निर्माण गरिरहेको विज्ञहरूले औल्याएका छन्। स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेलले प्रदेश सरकारले संविधान विपरीत कानून नीति र कार्यक्रम तय गरिरहेको बताउनु भएको हो। बुधबार संघीय संसदको राष्ट्रिय सरकार तथा समन्वयन समितिको बैठकमा उहाँले संविधान भन्दा बाहिर गएर कानून बनाउने नीति र कार्यक्रम तय गर्ने काम प्रदेश सरकारलाई गर्न नदिन समितिका सदस्यहरूको ध्यानाकर्षण गराउनुभयो। पौडेलले प्रदेश सरकारका लागि आवश्यक अधिकार तत्काल हस्तान्तरण गर्न संघीय सरकार सुझाव पनि दिनुभएको छ। प्रहरीले ठूलो मात्रामा लागु औषधसहित 4 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिषद काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी काठमाडौँको बाङ्गे मुडाबाट 1045 थान एम्पुल, 1225 लागु औषध ट्याब्लेट र 500 ग्राम चरेस सहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा रामी साप गोकुल गंगा गाउँपालिकाका 32 वर्षीय अशोक लामा, 21 वर्षीय रमेश थापा मगर, सिन्धुपाल्चोक चाकु मर्तिवाङका 28 वर्षीय राकेश श्रेष्ठ र 24 वर्षीय विशाल श्रेष्ठ रहेको परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुमार लामाले जानकारी दिनुभयो। उनीहरूको साथबाट 14,000 नगद र 12 वटा मोबाइल सेट पनि बरामद गरिएको प्रहरीले जनाएको छ। सरकारले प्रदेशभित्रका सबै अस्पतालहरू सम्बन्धित प्रदेश सरकारलाई नै हस्तान्तरण गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले प्रदेशभित्रका सबै अस्पतालहरू औपचारिक रूपमै प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गर्नुभएको हो। उक्त अवसरमा उहाँले स्वास्थ्य सेवालाई प्रभावकारी रूपमा जनताको घर दैलोमा पुर्याउन प्रदेशभित्रका अस्पतालहरू प्रदेश सरकारलाई हस्तान्तरण गरिएको बताउनु भएको छ। उहाँले प्रदेशहरूले आफू मार्फत आएको अस्पतालको गुणस्तरमा सुधार गरेर देखाउने विश्वास पनि व्यक्त गर्नु भएको छ। पर्यटन एवं नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइडबडी प्रकरणमा संलग्नलाई कार्यवाही हुने बताउनु भएको छ। प्रेस चौतारी र प्रेस सेन्टर झापाले संयुक्त रूपमा आयोजना गरेको पत्रकार सम्मेलनमा अनुसन्धान प्रतिवेदनले दोषी ठहर गरेका कोही पनि कार्यवाहीको दायराबाट बाहिर जान नसक्ने उल्लेख गर्नुभयो। मन्त्री अधिकारीले वाइडबडी जहाज खरिद प्रक्रिया अघिल्लो सरकारकी पालामा भएकाले आफूहरूलाई सरकारले लगाएको आरोप पूर्वाग्रह मात्र भएको बताउनु भएको छ। विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका कार्यकर्ताहरूले चितवनको माडी नगरपालिका स्थित भारतको सीमाना मर्चरी कुटीमा लगाएको तारबार प्रहरीले हटाएको छ। अखिल क्रान्तिकारीको केन्द्रीय समितिको आयोजनामा लगाइएको उक्त काँडे तारको बार करिब 30 मिटर लामो रहेको थियो। आफूहरूले देशको सीमा रक्षाका लागि लगाएको काँडे तार प्रहरीले मंगलबार राति नै हटाएको क्रान्तिकारीले जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। नमस्कार नमस्कार, हामी माउन्टेन प्राइम न्यूजमा छौँ। देशभर मौसम बदलिएको छ र मौसमी बदलीसँगै वर्षा पनि भइरहेको छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा भारी हिमपात भएको छ भने त्यसका विभिन्न स्थानमा पनि
हिमपात भएको छ। जलवायु परिवर्तनका कारण बर्खायाममा अर्थात् सुक्खायाममा पानी पर्ने र हिउँदमा हिउँ नपर्ने गरेको भनेर चर्चा हुन थालिराखेको थियो। तर चार पाँच वर्षपछिको यो अवधिमा 2070 सालपछि यति धेरै स्थानमा एकैपटक वर्षा र हिमपात भएको छ र यसले सबैभन्दा ठूलो राहत किसानहरूलाई दिएको छ। गहुँ बाली राम्रो हुने भएका कारणले हिमपात र वर्षा भएसँगै देशभरका किसान भने उत्साहित भएका छन्। तर यसको प्रभाव वृद्धा वृद्धा बाल बालिकाहरूमा चिसोका कारणले परेको छ। त्यसकारणले चिसोबाट बस्नका लागि चिकित्सकहरूले विशेष आग्रह गरेका छन् र हिमपात भएको स्थानमा सर्वसाधारणले हिउँसँग खेलेर रमाइलो पनि गरिरहेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा भएको हिमपात र त्यहाँको अवस्थाबारे एउटा रिपोर्ट तयार पारेका छौँ। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा वर्षासँगै भएको हिमपातले चिसो बढेको छ। बाजुरा, डडेलधुरा लगायतका जिल्लाहरूमा बाक्लो हिमपातले जनजीवन कष्टकर बनेको छ। बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा 5 वर्षपछिकै ठूलो हिमपात भएको छ। सदरमुकाम मार्तडीका अग्ला डाँडाहरूमा हिमपात भए तापनि मार्तडी बजारमा हिमपात भएको थिएन। हिमपातले जीवन कष्टकर भए पनि कुनै मानवीय र चौपायाहरूको क्षति हुने नभएको बाजुराका प्रहरी प्रमुख उद्धव सिंह फाटले जानकारी दिनुभयो। डाँडामा हिउँले ढाकिएका छन्, जनजीवन प्रभावित भएको छ। तर यो हिमपात र त्यसैको कारणले चाहिँ कसैको मानवीय क्षति र चौपायामा कुनै क्षति त्यस्तो भएको चाहिँ जानकारी आएको छैन। यता सोमबार रातिदेखि सदरमुकाम मार्तडी बजारमै हिमपात भएपछि स्थानीयहरू खुसी पनि भएका छन्। हालका लागि हिमपातले चिसो बढाएर जनजीवन कष्टकर भए पनि यो वर्षासँगै भएको हिमपातले हिउँदे बाली, गहुँ, जौ र आलु सप्रिने भएकाले राहत महसुस भएको मार्तडीका किसान धनबहादुर विकको भनाइ छ। पानी पर्दा खेतीपाती, गहुँ खेती, जौ खेती लगायत हिउँदे खेतीको लागि असाध्यै राम्रो भयो। यसै गरी डडेलधुरामा पनि हिमपातले जनजीवन प्रभावित भएको छ। साओ कर्क र अनार खोलीमा भएको भारी हिमपातका कारण सोमबार रातिदेखि अवरुद्ध भएको भीमदत्त राजमार्ग र दशरथ चन्द राजमार्ग 15 घण्टापछि सुचारु भएको छ। राजमार्ग सुचारूसँगै बीच बाटोमै रोकिएका यातायातका सवारी साधन सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। लेकाली फेकका मानिस घर बाहिरसम्म निस्कन सकिरहेका छैनन् भने आन्तरिक पर्यटक भने हिउँमा रमाउन लेकाली फेकमा जान थालेका छन्। माउन्टेन टेलिभिजनका लागि डडेलधुराबाट विमल जैरु र बाजुराबाट मदन विकको रिपोर्ट। पश्चिमी वायुको प्रभावमा देशैभरि वर्षा भएको छ। वर्षाका कारण हिमाली र उच्च पहाडी जिल्लामा हिमपात छ वर्षा सँगसँगै, अनि पहाडी र तराईका जिल्लामा वर्षा भइरहेको छ। वर्षासँगै ठन्डी बढेको छ। त्यो वर्षाको प्रभाव बिहिबारदेखि घट्ने र मौसममा सुधार हुने मौसमविदहरूले जनाएका छन्। एक रिपोर्ट। देशैभरि मङ्गलबार रातिदेखि परेको पानीका कारण जनजीवन प्रभावित भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावले पश्चिम क्षेत्रबाट सोमबारदेखि सुरु भएको वर्षा मङ्गलबार रातिदेखि देशका मध्य तथा पूर्वी भागसम्म फैलिएको छ। यो मौसम अझै 1-2 दिनसम्म कायम रहने मौसमविदहरूको अनुमान छ। पानी पर्ने क्रम बुधबार दिउँसो केही समय रोकिए पनि बेलुकी पखबाट फेरि सुरु हुने मौसमविदको भनाइ छ। पर्नुको मुख्य कारण चाहिँ यो पश्चिम वायुको प्रभाव हो। यो चाहिँ अस्थिबाट नै सुरु भइसकेको थियो। देशका सुदूरपश्चिमी र मध्यपश्चिमी भागमा हिजो अस्थिबाट नै पानी पर्न सुरु भइसकेको थियो। यसको प्रभाव आज चाहिँ मध्य क्षेत्र र पूर्वी क्षेत्रमा देखिएको छ। यो आज बेलुकी, आज बुधबार बेलुकीसम्म रहन्छ होइन, भोलि बिहिबार चाहिँ मौसममा सुधार आउँछ, सफा हुन्छ। तैपनि शुक्रबारबाट फेरि अर्को एउटा मौसमी यो पश्चिम वायुको प्रभाव देखिने भएकोले शुक्रबार शनिबार फेरि देशैभरि बदली भएर पानी पर्ने सम्भावना रहेको छ। देशका पश्चिमी भागहरूमा भने बिहिबारसम्म पश्चिमी वायुको प्रभाव रहनेछ। सोमबारदेखि सुरु भएको वर्षाले अझै केही दिन निरन्तरता पाउने अनुमान गरिएको छ।
अलिकति चिसो फिल चाहिँ हुन्छ, तैपनि यसपालिको न्यूनतम तापक्रम 0 डिग्री हामीले पहिले पुगिसकेको भएर त्यति साह्रो चिसो चाहिँ हुँदैन। तैपनि विगतको एक दुई दिनको जुन गर्मी महसुस भएको थियो त्योभन्दा चाहिँ चिसो अब महसुस हुन्छ। आज खासै घाम नलाग्ने भएकोले आज दिउँसो पनि अधिकतम तापक्रम घट्ने भएकोले केही चिसो चाहिँ महसुस हुन्छ। तर यो सिस्टम पास भइसकेपछि अब बिस्तारै टेम्परेचरमा राइजिङ ट्रेन्ड चाहिँ देखिन्छ। आज 17 डिग्रीसम्म पुग्न सक्छ। न्यूनतम चाहिँ बिहान मापन गरेको 8 डिग्री थियो। यो काठमाडौँ उपत्यकामा चाहिँ रातभरिमा र बिहानी पख परेको पानी चाहिँ 8 एमएम हो। पानी परेका कारण बुधबार बिहानको काठमाडौँको अधिकतम तापक्रम 8 डिग्री रहेको छ भने दिउँसो बिस्तारै बढ्दै 17 डिग्री हुने बताइएको छ। पानी परेकाले जाडो बढ्ने भए पनि शून्यभन्दा तल नझर्ने र देशको हिमाली भेगका केही स्थानहरूमा भने हल्कादेखि मध्यम हिमपातको पनि सम्भावना रहेको मौसमविदहरूको अनुमान छ। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ। वर्षा र हिमपातले जनजीवन कष्टकर त भएको छ, तर माघ महिनामा परेको वर्षाले कृषि क्षेत्रमा सहयोग पुर्याउने भनेर कृषकहरू भने खुसी भएका छन्। माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि थप न्युज लिएर आउनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्यूजमा छौं। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदबाट पास गराउने पक्षमा सरकार रहेको छ, तर डाक्टर गोविन्द केसीसँग भएको सहमतिका आधारमा ल्याएको विधेयकलाई पारित आधारमा विधेयक तयार नभएको भन्दै नेपाली कंग्रेस प्रमुख प्रतिपक्षी दलले यो विधेयकलाई संसदबाट पारित हुन नदिने पक्षमा उदेखिएको छ। त्यसकारणले पछिल्लो केही दिन यता लगातार संसदमा दुईजना कंग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला र सुशील कोइराला नामबाट खुलेका अस्पतालहरूलाई संघीय सरकारको मार्फत नल्याएको भन्ने बहानामा संसद अवरुद्ध गरेको छ। तर भित्री कुरा भने राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई पास हुन नदिनु हो। हेरौँ रिपोर्ट। 2071 सालको बजेट निर्माण हुँदा पूर्व पश्चिम मध्य पहाड़ी राजमार्गको अगाडि पुष्पलाल नाम छुटेपछि तत्कालीन एमालेको तर्फबाट सांसद सुरेन्द्र पाण्डेले बजेटलाई नियतवश ल्याइएको त होइन भन्दै संसदमा प्रश्न उठाउनु भएको थियो। त्यसको जवाफ दिने क्रममा तत्कालीन अर्थमन्त्री रामशरण महतले भूलवश नाम छुट्न गएकोमा क्षमा माग्दै पुष्पलाल आफ्नो पनि नेता भएकाले त्यहाँ नाम समावेश गर्ने बताएपछि विवाद साम्य भएको थियो। अहिले प्रतिपक्षमा रहेको कांग्रेसले पनि त्यसै गरी आफ्ना नेताहरू गिरिजा प्रसाद र सुशील कोइरालाका नाममा खुलेका अस्पताल बन्द गर्न लागेको भनेर विरोध गरिरहेको छ। तर सत्तापक्षले त्यसलाई सम्बोधन गर्न न त प्रतिपक्षसँग वार्ता गरिरहेको छ, न त ती अस्पताल पुरानै अवस्थामा सञ्चालन गर्ने आश्वासन नै दिन सकेको छ। बरु ऊ प्रतिपक्षको संसद अवरोधको सामना गरिरहेको छ। दृश्यमा सत्तापक्ष र प्रतिपक्षको झगडामा गिरिजा प्रसाद र सुशील कोइरालाको नाम देखिए पनि आन्तरिक कुरा भने सत्तापक्षले डाक्टर केसीको अनसनकै क्रममा चिकित्सा शिक्षा विधेयक प्रधानमन्त्री फर्कनु अघि नै पास गर्न खोजिरहेको छ भने प्रतिपक्षले त्यसलाई रोक्न खोजिरहेको छ। यसले सत्तापक्ष प्रतिपक्ष सम्बन्धमा नियत जोडिदिएको छ। सभामुखले आफ्नो विवेकले कहिले पनि संसद चलाइराख्नु भएको छैन कि उहाँले सरकारको निर्देशनबाट एउटा नेकपाको कार्यकर्ताको रूपमा संसद सञ्चालन गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ भने त्यहाँको उपनेता त्यहाँको पूर्व सभामुख यिनीहरू जुन आदेश दिन्छ त्यो आदेशको पालन गरेर उहाँ गर्नुहुन्छ। र उहाँले के गर्नु मन्त्रीले अगाडि जानलाई के गर्नु मन्त्री र प्रधानमन्त्रीको जुन बस्ने सिट हुन्छ त्यही बाटोमा एउटा पालको रोक्न हामीलाई खोज्यो। र त्यति नै भिजुअल हेर्नु सबभन्दा दुःखको कुरा हो भने महिला सभा सांसदहरूलाई पुरुष मर्यादा पालकहरूले घचेडिरहे। सत्ता पक्षकै सांसदहरू पनि प्रतिपक्षले उठाएका नामका अस्पताललाई बाइपास गर्नुपर्ने कारण नभएको स्वीकार गर्छन्। उनीहरू गोविन्द केसीका विषयमा उठाएका माग भने सम्बोधन गर्न नसकिने बताइरहेका छन्। अस्पतालका विषय वार्ताको माध्यमबाट समाधान हुने भन्दै प्रतिपक्षले संसदमै अवरुद्ध गर्नु नहुने उनीहरूको तर्क छ। हिजोको सरकारहरूले गठन आदेशबाट तपाईँको राष्ट्रिय लेभलको चाहिँ अब 11 चाहिँ हस्पिटल चाहिँ लाई मान्यता दिने भन्ने चाहिँ अब ऊ रहेछ होइन। त्यसमा चाहिँ हिजो स्क्यानिङ गरेर 9 पर्यो, 2 परेनन्। 2 चाहिँ विशेष त तपाईँको यो हाम्रो नेपाली काङ्ग्रेसको तपाईँको नेताहरूको नामसँग सम्बन्धित क्याम्पसहरू परेन। हाम्रो प्रधानमन्त्री तपाईँको चाहिँ उता के भन्छ स्विजरल्यान्ड गइरहेको छ अहिले, त्यहाँबाट फर्केर आइसकेपछि उहाँले सम्बोधन गर्ला मेरो विचारमा। सत्तापक्ष र प्रतिपक्षको नियत स्पष्ट हुँदा समेत वार्ता हुन सकेको छैन। वार्ता नभएकै कारण संसद अवरोध हुँदा सत्तापक्ष प्रतिपक्ष आरोप प्रत्यारोपमा समय काटिरहेका छन्।
राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद राधेश्याम अधिकारी सत्तापक्षले प्रधानमन्त्री आउने समयसम्म चिकित्सा शिक्षा विधेयक र अस्पताल सम्बन्धी निर्णय स्थगित गरे संसद सञ्चालन हुन सक्ने बताउनुहुन्छ। सल्लाह गरेर के छ भने प्राइम मिनिस्टर आएपछि पास गर्नुहोस्, यो योलाई चाहिँ हामी निकाल्छौँ, अरू चलाउँ भने हाउस बन्द हुँदैन। तर गोविन्द केसीको शिक्षा सम्बन्धी विधेयक पास गर्नै पर्ने, अनि हामीले भनेको कुरा पनि सुन्नै नपर्ने, अनि त्यसरी तपाईँ के छ भन्नुहुन्छ भने त्यो अस्पतालहरू चाहिँ अलपत्र पारिया छन्, त्यो अलपत्र पारिएको अस्पतालहरू चाहिँ के हुन्छ त्यो पनि भन्नु नपर्ने, अनि सदन हामीले चल्न दिएनौँ भनेर हामीमाथि मात्रै आरोप लगाएर सरकारले सुख पाउँदैन। विश्लेषकहरू सरकारको काम गर्ने तरिका र पूर्व प्रधानमन्त्रीको अवमूल्यन हुँदा सत्तापक्ष प्रतिपक्ष द्वन्द देखिएको बताउँछन्। उनीहरू देशहितमा उठेको विषयमा पूर्वाग्रह राखिनु र द्वन्द आफै निम्त्याउनुको कारण आफूले बुझ्न नसकेको बताउँछन्। यसमा त के भने गोविन्द केसीलाई र अहिले प्रमुख प्रतिपक्षलाई सत्तापक्षले त धन्यवाद दिनुपर्ने, प्रधानमन्त्रीको बोलीको यति क्षयीकरण यति ह्रास हुनु राम्रो हुँदैन। त्यो लगानी खालि प्रधानमन्त्रीले भाषण गरेको मात्रै भरले विदेशका ठुला लगानीकर्ताहरू आउँदैनन्, यहाँको लोकल मान्छेले सरकारमाथि कति विश्वास गरेका छ, खास गरी व्यापारी उद्योगपतिहरूले। यसरी प्रधानमन्त्री बोल्दै जाने, प्रतिबद्धता जनाउँदै जाने, तर के भनेदेखि त्यसको पुरा चाहिँ नहुने हो भने त प्रधानमन्त्रीले त्यहाँ गएर गरेको अनुरोधलाई पनि कसले विश्वास गर्छ। संसदमा सत्तापक्ष प्रतिपक्ष बीच सधैँ आलोचनात्मक सम्बन्ध कायम रहन्छ, तर त्यो सम्बन्ध जब निषेधमा परिणत हुन्छ त्यसले नकारात्मक अवस्थाको संकेत गर्छ। यति बेला सत्तापक्ष र प्रतिपक्ष सम्बन्ध पनि त्यही नकारात्मक द्वन्दको सीमामा पुग्न लागेको हो कि भन्ने संकेत देखिन थालेका छन्। क्यामेरामा सञ्जय डङ्गलका साथमा तेजना पण्डित, काठमाडौँ। काठमाडौँको ऐतिहासिक सम्पदा काष्ठमण्डपको पुनर्निर्माणले यति बेला गति लिएको छ। काठमाडौँ राजधानीको नामाकरण नै गर्ने भनेर चिनिएको सम्पदाको पुनर्निर्माणले मानिसहरूमा खुसी पनि प्राप्त भएको छ। 2072 सालको विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति भएको सम्पदा अब चाहिँ निर्माण हुन्छ भनेर एक प्रकारको मानिसहरूमा आशा जाग्ने परिस्थिति निर्माण भएको छ। एक रिपोर्ट। विक्रमसम्म 2072 सालको भूकम्पका कारण अन्य ऐतिहासिक सम्पदासँगै पूर्ण रूपमा क्षतिग्रस्त भएको काष्ठमण्डपको पुनर्निर्माण अहिले निकै तीव्र गतिमा भइरहेको छ। नेपालको राजधानी काठमाडौँको नाम काष्ठमण्डपबाट नै रहेको भन्ने इतिहासमा उल्लेख छ। एउटै सालको रुखको काठबाट मात्र काष्ठमण्डपको निर्माण भएको समेत बताइएको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा काष्ठमण्डप निर्माणको जिम्मेवारी स्थानीयवासीलाई दिइएको छ। महानगरले काष्ठमण्डपको निर्माणका लागि अहिलेसम्म जेठ 29 गते 50 लाख रुपियाँ र असोज 27 गते 5 करोड गरी जम्मा 5.5 करोड रुपियाँ रकम सहयोग गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काष्ठमण्डपको पुनर्निर्माणको लागि करिब 19 करोड रुपियाँ लाग्ने अनुमान गरे पनि काष्ठमण्डप पुनर्निर्माणका लागि गठित समिति काष्ठमण्डप पुनर्निर्माण समितिले काष्ठमण्डपको निर्माण लागत कति लाग्छ भन्ने अनुमानित बजेट अहिले नै सार्वजनिक गर्न नसकिने बताएको छ। जेठ 19 गते 50 लाख थियो, त्यसपछि ती कामबाट हामीले 50 लाखको काम फर्चुट गरेर महानगर हिसाब बुझाएपछि थप फेरि उहाँले काठमाडौँ महानगरपालिका मेयर साहबले विकास हुन साथीले थप हामीलाई असोज 27 गते थप 5 करोड पैसा दिएका छन् होइन। अहिले त्यो पैसाको काम गरेका छन्। हाम्रो त यो प्राथमिक शैली त्यो इन्जिनियरिङ पढ्ने उचित छैन, त्यस कारण त्यो कुरा अहिले हामी ठ्याक्कै अहिले यति नै उक्ने भनेर कहिले खर्च लाग्छ पनि हामीलाई गाह्रो छ होइन। त्यस कारण हामी एकतालाई बनाइसकेपछि कति खर्च लाग्छ हामी सार्विङ गर्छौँ, त्यसले गर्दा पनि हामीले विकल्प यति बेला अनुमान गर्न सक्ने भन्न सक्ने आवश्यक छ। समितिले काष्ठमण्डपको निर्माणका लागि टेन्डर आह्वान नगरी उपभोक्ता मोडलमा आवश्यक दक्ष जनशक्ति आफैले खोजेर निर्माणको काम अगाडि बढाइरहेको छ। गत वैशाख 31 गते क्षमा पूजा गरी काष्ठमण्डपको निर्माण शुभारम्भ गरिए पनि औपचारिक रूपमा गत कार्तिक 22 गतेबाट शुभारम्भ गरिएको हो। पुरानै शैलीमा अर्थात् पुरातात्विक ढङ्गले रागडा शैलीमा नै निर्माण हुने काष्ठमण्डप 3 तले हुने काष्ठमण्डप पुनर्निर्माण समितिले जनाएको छ। निर्माण सुरु गरिएको मितिबाट 3 वर्षभित्रमा काष्ठमण्डपको निर्माण सम्पन्न गर्नुपर्नेछ भने त्यसमध्ये आगामी असार मसान्तसम्म काष्ठमण्डपको 1 तल्ला निर्माण सम्पन्न गर्ने लक्ष्य समितिको छ। श्रावणदेखि लागि हामीले पुससम्म आउँदाखेरि हाम्रो काठ ल्याउन सफल भएका छौँ होइन। त्यस कारण हामीले यसरी काठ ल्याउने क्रममा अति मुख्य काष्ठमण्डप चाहिने 4 खम्बा जो काष्ठमण्डप मुख्य खम्बा हो ती काठ ल्याइसकेका छन्। ती काठ हामीले अब बनाउने पनि हाम्रो शिखर दाजुभाइहरूले
उहाँ बनाएका भएका छन् होइन त्यसरी काटेर बदल्याएर हामी मा 15 गते उठाउन हाम्रो मेन योजना छ त्यो काम हामी तयार लगाएका छौँ र लगाएर हामी असार मसान्तभित्र एक तला सकाउने हाम्रो योजना छ। काठै काठबाट बन्ने काष्ठमाण्ड पुननिर्माणका लागि लामो र ठुलो काठ आवश्यक पर्दछ। त्यसैले ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको काष्ठमाण्ड पुननिर्माणका लागि दि टिम्बर कर्पोरेसन अफ नेपाल लिमिटेडले 17,000 क्युफिट काठ उपलब्ध गराउने समितिले जनाएको छ। त्यसमध्ये केही प्रतिशत काठ उपलब्ध भइसकेको समितिको भनाइ छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणको तथ्याङ्क अनुसार 2072 भूकम्पबाट देशभरका 753 सम्पदा क्षतिग्रस्त भएका छन्। त्यसमध्ये काठमाडौँ उपत्यकामा मात्र 494 सम्पदा छन्। क्यामेरामा गोविन्द गिरीका साथमा फुलमायाले काठमाडौँ। ऐतिहासिक महत्त्वका पुरातात्विक सम्पदाहरू भूकम्पबाट थुप्रै क्षति भएका छन्। ती सम्पदाहरूको पुननिर्माण नहुँदाखेरि मानिसमा एक प्रकारको निराशा थियो, तर काष्ठमाण्डौको पुननिर्माणले एक प्रकारले आशा जगाएको छ। माउन्टेन प्राइम न्युजमा फेरि पनि विश्रामको पालो भएको छ। विश्रामपछि थप न्युज लिएर आउनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। किताबमा मात्रै पढेका बाजुराका दुर्गम स्थानका सामुदायिक विद्यालयका विद्यार्थीहरूले यति बेला कम्प्युटरको प्रयोग नै गर्न पाएका छन्। गाउँमा विद्युत थिएन र कम्प्युटर पनि थिएन। त्यति बेला किताबमा विद्युत र कम्प्युटरको बारेमा पढ्ने गर्थे, तर अब प्रत्यक्ष विद्यालयमा विद्युत पनि पुगेको छ, कम्प्युटर पनि पुगेको छ र कम्प्युटरको माध्यमबाट पढाइ पनि हुन थालेको छ। विद्यार्थी र शिक्षक उत्साहित छन्। हेरौँ रिपोर्ट। कम्प्युटरका बारे किताबमा मात्र पढेका बाजुराका दुर्गम गाउँका सामुदायिक विद्यालयहरूमा कम्प्युटरको प्रयोगात्मक कक्षा समेत सञ्चालन भएपछि विद्यार्थी र शिक्षकहरू उत्साहित भएका छन्। यसअघि कम्प्युटरको बारेमा किताबी शिक्षा मात्र पाएको तर अहिले प्रयोगात्मक शिक्षा पाउँदा धेरै खुसी भएको विद्यार्थीहरू बताउँछन्। देख्दा र कम्प्युटरमा प्र्याक्टिस गर्दा हामीहरूले कुनै पनि कम्प्युटरमा टाइप गर्न सक्यौँ, कम्प्युटरमा भएका कुनै पनि ज्ञान लिन सक्यौँ। पहिला हामीले कम्प्युटर भनेको के हो भनेर पनि थाहा थिएन र कम्प्युटरलाई पनि देख्दा थिएन। कम्प्युटर कसरी खोल्नुपर्छ भनेर पनि थाहा थिएन। अहिले हामीले कम्प्युटर दिइसकेपछि हामीले कम्प्युटरमा के लेख्ने, कसरी खोल्ने, के गर्ने भनेर थाहा पाएका छौँ। बुढीगङ्गा नगरपालिका र खप्तर छेडेदह गाउँपालिका लगायतको सङ्घ संस्थाको सहयोगमा विभिन्न 4 सामुदायिक विद्यालयमा कम्प्युटर, फर्निचर, पुस्तकालय भवन र अति विपन्न बालबालिकाहरूका लागि शैक्षिक ड्रेस, कापी कलम समेत सहयोग गरिरहेको छ। भानुदय माध्यमिक विद्यालयका प्रधानाध्यापक मन्दिर खातीले विद्यार्थीहरूलाई व्यवहारिक र गुणस्तरीय शिक्षा प्रदान गर्दा उनीहरूको सिपमा विकास भएको जानकारी दिनुभयो। गएर यहाँबाट सिकेर भोलि मार्केटमा गएर उनीहरूका व्यक्तिगत समस्या र सार्वजनिक कुराहरूमा पनि कम्प्युटरसँग सम्बन्धित ज्ञान प्राप्त गरेर त्यहाँ आफ्नो व्यक्तिगत र सामूहिक रूपमा कुनै समस्या समाधान गर्नमा पनि उनीहरू प्रेरित भएर नवनशील भएर लागेको छ। हामीले केही अनुभव प्राप्त चाहिँ गरेका छौँ। विद्यार्थीहरूलाई प्राविधिक ज्ञानको सुरुवात गराउन विद्यालयमा कम्प्युटर शिक्षाको सुरुवात भएपछि जिल्लामा शिक्षा क्षेत्रको विकासमा सहयोग पुगेको स्थानीयहरूको बुझाइ छ। दुर्गममा रहेका विद्यालयहरूमा कम्प्युटर शिक्षाको सुरुवात गर्न कतै वैकल्पिक सौर्य ऊर्जा मार्फत त कतै स्थानीय बासिन्दाले आफ्नै लगानीमा विद्युत उत्पादन गरेर विद्यालयमा कम्प्युटर शिक्षा सिकाउन सुरु गराउन टेवा पुर्याएका छन्। जिल्लाका दुर्गम विद्यालयहरूमा शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि जिल्लाका 9 स्थानीय तहले प्रत्येक विद्यालयहरूमा कम्प्युटर शिक्षाको सुरुवात गर्न उपयुक्त बजेट व्यवस्थापन गर्न सके अझै राम्रो हुने सरकारवालाहरूको भनाइ थियो। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन बिकको रिपोर्ट। कैलालीको चुरे गाउँपालिकामा वैज्ञानिक वन व्यवस्थापन र ग्रामीण सडक निर्माणका नाममा वन फडानी भइरहेको छ। चुरे क्षेत्रमा भएको वन फडानीले वातावरणीय सन्तुलनका दृष्टिकोणले प्रतिकूल असर पर्ने भन्दै वातावरणविदहरूले चिन्ता जाहेर गरिरहेका छन्। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्छौँ, सँगै विश्राम पनि जोड्नेछौँ।
कैलालीको चुरे गाउँपालिकाको वडा नम्बर 7 मा आएका छौँ र यो ग्रामीण सडकको मोटर बाटो 32 किलोमिटर टाढा यो एउटा ठाउँमा आएका छु गढेनी भन्ने ठाउँमा र यस क्षेत्रमा बाटाका नाममा सडक ग्रामीण सडकका नाममा जेसिबी लगाएर कैयौँ रुख सालका रुख सल्लाका रुखहरू काटेका छन् मेरो पृष्ठभूमिमा पनि देखिन सकिन्छ पारीको डाँडामा पुरै यताउता जम्मै यो डाँडालाई पुरै जङ्गलै सखाप गर्दै गरेर यस क्षेत्रमा रुखहरू काटिएका कैलालीको चुरे गाउँपालिकामा रहेको यो ग्रामीण सडक निर्माणका क्रममा अवैध ढङ्गले रुख कटान गरिएको भेटिएको छ वातावरण प्रभाव मूल्याङ्कन बिना नै ठेकदारले सडक विस्तारको मौका छोपी सडकको भित्रभित्रसम्म डोजरको प्रयोग गरी रुख कटान गरेको हो हेर्दै गयो यस्ता जरुवाहरू कैयौँ के पाउनु भएको छ र यहाँको जङ्गलहरू कसरी पानी लागिरहेको छ सडकहरू जे सबैले राताराति पुरिएका अवस्थामा छन् बाटो सफा भइरहेको छ भन्ने जानकारी थियो हजुरको पहिला यसरी भित्र चाहिँ काटेको भन्ने जानकारी पाइएन अनुमति छैन बिना अनुमति काटेको छ बिना अनुमति यसरी अवैध रुख कटान सामुदायिक वनकै मिलोमतोमा गरिएको स्थानीयहरूले आरोप लगाएका छन् चुरे गाउँपालिकाले सडक विस्तार र रुख कटानका विषयमा सम्बन्धित निकायसँग सल्लाह नै नगरी सडक निर्माणको बहाना गरी रुख कटान गरिएको उनीहरूको भनाइ छ एक ठाउँको मात्रै यो दृश्य देखाइरहेका छौँ किन मेरो पृष्ठभूमिमा देखिएको छ यो 32 किलोमिटर सडकमा सयौँका बाटामा सालका रुख सल्लाका रुखहरू र साना बुटियानहरू निकै अन्धाधुन तरिकाले मासिएको छ यस क्षेत्रमा एकजना ठेकेदारले नाम नखोल्ने शर्तमा एकजना प्रतिनिधिले भनेका छन् ठेकेदारले लगानी यस दुईवटा सामुदायिक वनहरूमा आर्थिक लगानी गरेर रुख कटानी भइरहेको छ भनेर पनि जानकारी प्राप्त भएको छ यता यो वनको रेखदेख गर्ने जिम्मा सिद्ध लगनशील सामुदायिक वनले पाएको छ तर सामुदायिक वनका अध्यक्ष लाल बहादुर साउद पनि अवैध ढङ्गले रुख कटान नगरिएको दावी गरेका छन् जो अब बिचमा परेका अगाडि ट्रेक खोल्दाखेरिको त्यो जो पुरानी होला हजुरहरूलाई थाहा होला होइन जो अहिलेको नयाँ छ त्यो स्लिपमा पैदाले पर्दाखेरि त्यो समातिर तल फालिएको काटेको होइन सर त्यो काटेको भन्दा पनि त्यो हामीले स्लिप फालेको मात्रै हो त्यो रोडमा त्यो माथिबाट आएको छ त्यसलाई समातिर तल फाल्ने काम गरेको कानुनमा सडक विस्तारका क्रममा रुख कटान गर्नुपर्ने भए जिल्ला वन कार्यालयमा अनुमति लिनुपर्ने व्यवस्था छ तर गाउँपालिकाले यस्तो अनुमति समेत नलिएको कैलाली जिल्ला वन अधिकृत भीम प्रसाद ढकालले बताउनुभयो उहाँले कुन विधि पुर्याएर रुख काटिएको र कति काटिएको छ भन्ने बारेमा आफू अनभिज्ञ रहेको समेत प्रतिक्रिया दिनुभयो यसरी चुरे गाउँपालिका र ठेकदारले बाटो विस्तारका क्रममा रोडबाट भित्रभित्रसम्म रुख कटान गर्नुले यसमा गाउँपालिकाका प्रतिनिधिदेखि ठेकदारसम्मको ठुलो मिलोमतो हुन सक्ने स्थानीयले आशंका समेत गरेका छन् वातावरण प्रभाव मूल्याङ्कन बिना रुख काट्ने सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने स्थानीयले माग समेत गरेका छन् क्यामेरामा पदम भट्टका साथमा श्रवण देउवा कैलाली विश्रामपछि स्वागत छ अब आर्थिक समाचार आगामी फागुन 2 गतेदेखि काठमाडौँमा नेपाल उद्यमशील सम्मेलन आयोजना हुने भएको छ नेपाल उद्योग परिसंघद्वारा बुधबार राजधानीमा पत्रकार सम्मेलनका साथै प्रदेशमा औद्योगिक वातावरण निर्माण गर्ने उद्देश्यले सो सम्मेलन आयोजना गर्न लागि जानकारी गराइएको हो सम्मेलनमा सबै प्रदेशमा उद्योग सञ्चालनको सम्भावनाका विषयमा विस्तृत छलफल गरिनेछ अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको उत्पादन प्रतिस्पर्धा गर्न लायक बनाउन पनि सम्मेलन आयोजना गर्न लागि परिसंघका अध्यक्ष हरिभक्त शर्माले जानकारी दिनुभयो अर्थ मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा परिसंघले आयोजना गर्न लागेको सम्मेलनमा नेपाल सरकार र निजी क्षेत्रका उद्यमीहरूबीच उद्योग सञ्चालन सम्बन्धी विस्तृत छलफल गराउने योजना पनि परिसंघले तय गरेको छ नेपालमा
साथै प्रदेशमा के कस्ता अवसर छन् भनेर एकातर्फ छलफल गर्ने भएको छ। मुलुकलाई समृद्ध बनाउने सरकारको अभियानलाई साथ दिन उक्त सम्मेलन आयोजना गरिएको पनि अध्यक्ष शर्माले बताउनुभयो। परिसंघले नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने क्षमता वृद्धि गर्न सम्मेलनले सघाउ पुर्याउने अपेक्षा गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ट्रान्सजेन्डर व्यक्तिको नियुक्तिका कारण सेनाको प्रभाव र क्षमतामा ठूलो जोखिम आउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउँदै आएका थिए। उनले अमेरिकी सेनामा ट्रान्सजेन्डर व्यक्तिको नियुक्ति रोक्ने गरी ल्याएको नीतिलाई अमेरिकाको सर्वोच्च अदालतले स्वीकृति दिएको छ। अमेरिकी सेनामा ट्रान्सजेन्डर व्यक्तिको नियुक्ति रोक्ने गरी ट्रम्प प्रशासनले ल्याएको नीतिलाई लागू गर्नका लागि अमेरिकी सर्वोच्च अदालतले मंजूरी दिएको छ। ट्रान्सजेन्डर व्यक्तिलाई सेना प्रवेशमा रोक लगाउने नियमको पक्षमा सर्वोच्चका पाँच तथा विपक्षमा चार न्यायाधीश रहेका थिए। ट्रम्प प्रशासनको उक्त नीतिको बारेमा तल्ला अदालतमा भने मुद्दा जारी रहेको छ। ट्रान्सजेन्डर व्यक्तिको नियुक्तिका कारण सेनाको प्रभाव र क्षमतामा ठूलो जोखिम आउने ट्रम्प प्रशासनको भनाइरहेको छ। ट्रम्प अघिका राष्ट्रपति बराक ओबामाले सेनामा ट्रान्सजेन्डर व्यक्ति पनि भर्ती हुन पाउने नीति लागू गरेका थिए। यसअघि ट्रम्प प्रशासनले ल्याएको आप्रवासी सम्बन्धी नीति, महिलालाई निशुल्क परिवार नियोजनका कार्यक्रम रोक्ने गरी सरकारी सहयोग हटाउने कार्यकारी आदेश लगायतका ट्रम्प प्रशासनले ल्याएका नीतिहरू अमेरिकाको अदालतले उल्टाउँदै आएको थियो। उनका नीतिहरू एकपछि अर्को त्यहाँको अदालतको आदेशले उल्टाउँदै गएपछि अदालतसँगको उनको सम्बन्धको विषयमा विभिन्न टीका टिप्पणीहरू हुँदै आएका थिए। तर यसपटक भने उनको नीतिलाई त्यहाँको सर्वोच्च अदालतले लागू गर्नका लागि अनुमति दिएको छ। यसअघि उनको नीतिको विपक्षमा उभिएपछि उनले प्रधान न्यायाधीशलाई ओबामा पक्षधरको संज्ञा समेत दिएका थिए। उनको यस्तो भनाएपछि प्रधान न्यायाधीशले उनको आलोचना समेत गरेका थिए। तर यसपटक भने उनको नीतिको सर्वोच्च अदालतले समेत समर्थन गरेको छ। यो नीति अनुसार ट्रान्सजेन्डर व्यक्तिको भर्ती मात्रै नभएर सेनामा रहेका तर लिङ्ग परिवर्तन नगराएका ट्रान्सजेन्डरलाई लिङ्ग परिवर्तनका लागि सरकारी सहायता पनि मिल्दै आएको थियो। यो नीति अनुसार सेनाले सन् 2017 जुलाई 1 ट्रान्सजेन्डर व्यक्तिको भर्ती सुरु गर्नुपर्ने थियो, तर ट्रम्प प्रशासनले यो सीमालाई 2018 जनवरी 1 लम्ब्यायो। त्यस विरुद्ध अदालतमा मुद्दा परेको थियो। त्यसपछिको समयमा ट्रान्सजेन्डर व्यक्तिका सेवामा कटौती गरिँदै आइएको थियो, पछि त्यसलाई पनि निलम्बित गरिएको छ। पूर्व रक्षा मन्त्री जेम्स म्याटिसले जन्मको लिङ्गसँग अहिलेको लिङ्ग मेल नखाने व्यक्ति मात्रै सेनामा भर्ती हुन पाउने बनाएका थिए। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका अनुसार अहिले सेनामा 8,980 ट्रान्सजेन्डर कार्यरत रहेका छन्। सर्वोच्च अदालतले फैसला गरे पनि यो विषयको अदालती कार्यवाही जारी रहनेछ। विभिन्न तल्ला अदालतमा यस सम्बन्धी मुद्दाहरू चलिरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा केशव शर्मा, काठमाडौँ। अब पालो खेल समाचारको। विभागीय टोली त्रिभुवन आर्मी 10 सिमरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको पहिलो सेमी फाइनलमा आर्मीले आयोजक नवजागृति युवा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बाराको सिमरा रंगशालामा भएको खेलमा भरत खवासले दोस्रो हाफमा गरेको एक मात्र गोल आर्मीलाई जिताउन निर्णायक बन्यो। भरतले 50 मिनटमा डी एरिया बाहिरबाट भली मार्फत उत्कृष्ट गोल गरेका थिए। खेलको म्यान अफ दि म्याच त्रिभुवन आर्मी क्लबका डिफेन्डर विमल पाण्डे घोषित भए। उनले नगद 10,000 सहित ट्रफी हात पारेका छन्। अब आर्मीले उपाधिका लागि ए डिभिजनका दुई क्लब थ्री स्टार र हिमालयन शेर्पा बीचको विजेतासँग खेल्नेछ। दोस्रो सेमी फाइनल बिहिबार हुनेछ। प्रतियोगिताको विजेताले 6,00,000 र उपविजेताले 3,00,000 नगद प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वर्षा, पहाड़ी तथा उच्च हिमाली जिल्लामा बाक्लो हिमपात, जनजीवन प्रभावित। बजेट अभावमा सरकारी स्वास्थ्य सेवा गुणस्तरीय बनाउन नसकिएको उप प्रधानमन्त्री यादवको भनाई, बजेट व्यवस्था गर्न अर्थ मन्त्रालयले सहयोग नगरेको गुनासो। लगानी सुनिश्चित भएपछि मात्रै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वरपरको रुख कटान गर्नुपर्ने संसदीय उपसमितिको निष्कर्ष, धावन मार्गका लागि टाङ्गिया बस्ती नै उपयुक्त। संसद अवरुद्ध गरिरहेको प्रतिपक्षी दल नेपाली कंग्रेसको भातृ संगठन नेवी संघले थाल्यो सड़क संघर्ष, विभिन्न माग राख्दै राजधानीमा प्रदर्शन। भूकम्पले क्षति पुर्याएको राजधानीको काष्ठमाण्डव मन्दिर पुननिर्माणको काम तीव्र, पुननिर्माणका लागि करिब 19 करोड़ खर्च हुने अनुमान। अमेरिकी सेनामा ट्रान्सजेन्डर व्यक्तिको नियुक्ति रोक्ने गरी ल्याइएको नीतिलाई सर्वोच्च अदालतद्वारा लागू गर्नका लागि मंजूरी, तल्ला अदालतमा भने मुद्दा चल्दै। र त्रिभुवन आर्मी क्लब 10 सिमरा गोल्ड कपको फाइनलमा प्रवेश, आर्मीद्वारा आयोजक नवजागृति क्लब 1-0 गोल अन्तरले पराजित। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको अफिसियल युट्युब youtube.com/माउन्टेन टिभी अफिसियल र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।